जय गोर्खा। अचम्म छ यो पहाडमा को हो तपाईँहरू? कसले दियो यति ठुलो अधिकार तपाईँहरूलाई? प्रेस मिडियामा आएर त तपाईँहरूले त भन्दै रहेछ त सागर पोखरेल स्वघोषित अध्यक्ष भनेर। के तपाईँहरू राष्ट्रिय स्तरको अथवा राज्य स्तरको अनुशासन कमिटीको सदस्यहरू हो? भारतीय जनता पार्टीको संविधानको धारा 25 अनुशासनात्मक कार्यवाहीको धारा हो। उक्त धाराको अनुसार मैले पार्टीको अनुरूप कुनै काम गरे, कार्य गरे भने पनि पहिला सुरु मलाई राज्य स्तरबाट अथवा राष्ट्रिय स्तरबाट पत्र आउँछ। उक्त पत्र आएपछि मैले त्यसको 10 दिनमा कारण बताउ नोटिस, 10 दिनमा मैले त्यसको कारण बताउनु पर्यो। त्यसको बादमा सुनवाई हुन्छ। सुनवाई भएपछि मलाई पार्टीमा साधारण सदस्यबाट पनि निलम्बित गर्नुपर्ने हो कि अथवा सस्पेन्ड गरेर राख्नुपर्ने हो कि भन्ने हक र अधिकार चाहिँ राष्ट्रिय अध्यक्ष र राज्य अध्यक्षकोमा मात्रै हुन्छ। को हो दार्जिलिङको भाजपा चाहिँ गोजीकै कानुनले चल्दो रहेछ हौ। मनमा जे आयो पोट्रीमा 8-10 जना जुम एपमा मिटिङ गरेर निलम्बित गरेको भन्दा हुन्छ निलम्बित? कमल कटवाल र विनोद मुक्तान दुईजना व्यक्तिहरूले आज पहाडमा भाजपालाई भ्रमित कार्यकर्तामा भ्रम फैलाउने काम गरे। यिनीहरू चाहिँ पार्टीमा सुनियोजित ढङ्गमा षड्यन्त्र गरेर पसाएको व्यक्ति जस्तो लाग्यो। यिनीहरू चौकीको लोभमा परेका व्यक्ति हुन्। त्यसैले गर्दाखेरि आज हामी त पहाडमा बिजेपीको बिउ बोकेर बहिनेको त गोर्खाको राष्ट्रिय चिनारी यो पार्टीले दिन्छ र हामीले यो यही पार्टीको सङ्गठन गर्नुपर्छ भनेर हामी हिँडेका हौँ। चुनाउ जितेर अब चाहिँ पहाडमा पनि भाजपा आउने रहेछ भनेर कुदेर आएको होइन र जिल्लामा त्यो खाली पदहरूमा ठ्याप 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 राख्ने ती व्यक्तिहरूले के को आधारमा राखे? उनीहरूले पनि संविधान जानेको छैन छन्। प्राइमेरी मेम्बरसिप 3 वर्ष भएको मान्छेले बुथको सभापति बनिन्छ। उनीहरू आफैले आफैले बिजेपीको ब्याज लगाएर जिल्लाको उपाध्यक्ष र अध्यक्षमा सचिव भनेर भन्छन्। छक्क पर्छु म। कुन चाहिँ रेजुलेसनमा एडप्ट भएको थियो? यदि मेरो वक्तव्यले पार्टीको अनुशासनलाई भङ्ग गर्यो भनेर भन्छौ भनेदेखि चाहिँ तिमीहरूले मेरो वक्तव्य सही ठहर्याउने अथवा गलत ठहर्याउने क्षमता राख्छौ? राख्छौ भने भारतीय जनता पार्टीको अडान के हो स्पष्ट जनतामा बताऊ न, बताइदेऊ। यसरी भ्रम नफैलाउनु। हेर्नुहोस्, यो एउटा षड्यन्त्र हो यिनीहरूको चौकीमा बसेर कोट्रीमा बसेर पार्टी चलाउनुको लागि। आज 26 अगस्त हो र 26 अगस्त मेरो अध्यक्षको कार्यकाल समाप्त भएको। अब आज राति 12 बजीदेखि समाप्त हुन्छ र अहिले अब राज्यमा बैठक चलिरहेको छ। हुनसक्छ भोलि अब अर्को अध्यक्ष पनि आउनुसक्छ अथवा हाम्रै अब बढेर पनि जानुसक्छ, त्यो समयको कुरा हो। तर यिनीहरूले भोलिको दिनमा फेरि मिडियामा आएर चाहिँ हामीले निलम्बित गऱ्यौँ भनेर क्या हो अर्को उयो पनि गर्नुसक्छ होइन। यसबाट जोगिनुपर्छ। यहाँ सिकार म भन्छु नि बार बार, राजनीतिमा सिकार चाहिँ यी यस्तो चौकी क्रेजी लो व्यक्तिहरूले गर्दा चाहिँ हुँदैछ। र आज पार्टीलाई जुन ड्यामेज हुँदैछ यो ड्यामेजको सबै भरपाई चाहिँ तिमीहरूले गर्दाखेरि तिमीहरूले भर्नुपर्छ। तिमीहरूको कारणले गर्दाखेरि आज पार्टी कहाँ पुगेको, पार्टी कहाँ माटोमा मिल्दैछ, यसको भरपाई चाहिँ तिमीहरूलाई नै भन्नुपर्छ। कोट्रीमा बसेर 10 जनाको मिटिङ गरेर सागर पोखरेललाई निष्कासित गर्दा हुन्छ? दार्जिलिङ भाजपाको लिगल टिमसँग तिमीहरूले बात गर्यौ? अचम्म छ। गोजीबाट पार्टी चलाउँछु भन्दा चल्दैन है। भारतीय जनता पार्टी विश्वकै सबैभन्दा ठुलो पार्टी हो र यो पार्टीको अनुशासन छ, यसको संविधान छ। हामी भन्छौँ पार्टी विथ डिफरेन्स र यसको अनुशासनको भित्र बसेर मैले अहिलेसम्म पार्टीको खिलाफमा कुनै यस्तो कामहरू गरेको छुइनँ।
म गोर्खा भएको नाताले मलाई लागेको कुरा मैले मिडियामा भिडियोको मार्फतबाट भन्दाखेरि तपाईँहरूले अतालिएर चाहिँ यसरी बगम फुसे कुराहरू गरेर पार्टीलाई बेजेत गर्ने काम चाहिँ बन्द गर्नुपर्छ। यस्तो गर्नु हुँदैन। हिम्मत छ भने स्पष्ट गर न त पार्टीको अडान के हो भनेर, गर्न सक्छौ? जनतालाई म यो आह्वान गर्छु, भ्रममा नपर्नुहोस्। राष्ट्रिय चिनारी भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा लेखेको छ दिन्छु भनेर दिन्छ, र 1.5 करोड गोर्खाकै लागि हुन्छ यो राष्ट्रिय चिनारी। समयमा फेरि म कुराहरू लिएर राजनीति सिकारको दुस्रो पहलु लिएर आउनेछु। जय गोर्खा।